So chapter 6 memory system. So memory organization or memory system. So organization को पार्ट हेर्दैछौँ हामी, किनभने आर्किटेक्चरको पार्ट भनेको चाहिँ अगाडि हामीले हेरिसक्यौँ, एड्रेसिङ मोडहरू हैन, इन्स्ट्रक्सनहरू, दे अल आर द पार्ट अफ आर्किटेक्चर, प्रोग्रामिङहरू हैन। सो कम्पोनेन्ट अनि डिभाइसको कुरा गर्छौँ भने हामी अर्गनाइजेसनको कुरा गरिरहेका छौँ भन्ने कुरा बुझ्नु पर्यो है। सो मेमोरी सिस्टम अथवा अर्गनाइजेसन, सो मेमोरी भन्ने बित्तिकै इट इज अ सेमी कन्डक्टर डिभाइस सिमिलर टु द माइक्रो प्रोसेसर चिप हैन। र मैले तिमीहरूलाई सुरुको क्लासहरूमा पनि भनेको होला, सबैभन्दा पहिला यो आइसी यो प्रोसेसरको चिप, माइक्रो प्रोसेसरको चिप बन्नुभन्दा पनि पहिला मेमोरीको चिप बनेको हैन। र त्यो चाहिँ चाइनाले बनाएको हो। त्यही मेमोरीको चिप चाइनामा बनेपछि इन्टेल भन्ने प्रोसेसरले इन्टेलको 4004 भन्ने 4 बिटको प्रोसेसर बनाएको 1971 मा है। सो द्याट इज द हिस्ट्री अबाउट द मेमोरी हैन। सो आइसी आउनुभन्दा पनि पहिला, प्रोसेसरको चिप आउनुभन्दा पनि पहिला चाहिँ मेमोरीको चिप चाहिँ डेभलप भएको है। सो दुईटै आइसी हुन्, प्रोसेसर पनि आइसी हो, मेमोरी पनि आइसी नै हो। सो हाम्रो देशमा चाहिँ आइसी टेक्नोलोजी चाहिँ नभएको कारणले गर्दा हैन, अहिले चाहिँ जुन टेक्नोलोजी युज गरेर आइसी बनाइन्छ, चिपहरू बनाइन्छ हैन, आइसी चिपहरू बनाइन्छ, मेमोरी होस् अथवा प्रोसेसर होस्, त्यसलाई हामी भन्छौँ भेरी लार्ज स्केल इन्टिग्रेसन टेक्नोलोजी हैन, भिएलएसआई टेक्नोलोजी। सो त्यस्तो टेक्नोलोजी हाम्रो देशमा चाहिँ छैन है। त्यही भएर यो यस्तो यो इलेक्ट्रोनिक्सको कुराहरूमा चाहिँ अलिकति ब्याकवर्ड हुँदै गएको छ। जति बेला चाहिँ आइओईले चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ भनेर चाहिँ ब्याचलर लिएर आयो, त्यति बेला चाहिँ एकदमै स्कोप एकदमै हाई थियो, किनभने त्यति बेला इलेक्ट्रोनिक्स र कम्प्युटरको मार्केट राइज हुँदै थियो बल्ल, के अरे इन्टरनेसनल मार्केटमा हैन, एसियामा, बाहिर युरोपतिर राइज हुँदै थियो, जसले गर्दा सबैभन्दा धेरै पर्सेन्टेज ल्याएको इन्ट्रान्स, आइओईको इन्ट्रान्समा सबैभन्दा धेरै पर्सेन्टेज ल्याएकोले चाहिँ इलेक्ट्रोनिक्स पढ्थ्यो है। इलेक्ट्रोनिक्स र कम्प्युटर भन्दा पनि अझै इलेक्ट्रोनिक्स नै पढ्थ्यो है, इलेक्ट्रोनिक्स र कम्प्युटर पढ्थे। त्यसपछि सबैभन्दा थोरै ल्याएकोले सिभिल पढ्थे है, बिईको इन्ट्रान्समा। ठ्याक्कै उल्टो भयो अहिले, बिकज अफ द ल्याक अफ टेक्नोलोजी हैन, टेक्नोलोजीलाई हामीले भित्राउन सकेनौँ देशमा, त्यही भएर है। सो द्याट इज अबाउट द रिफरेन्स है। सो अब मेमोरी, सो मेमोरी भन्ने बित्तिकै हामी स्टोरेजको कुरा बुझ्छौँ। स्टोरेज भनेको कुनै पनि इन्फर्मेसन, डाटा हैन, हाम्रो फाइलहरू, भिडियोहरू, इमेजहरू हामी स्टोर गर्नको लागि त्यो कुरा हामी बुझ्छौँ। र स्टोर मात्र नगरेर त्यसमा स्टोर गरिसकेपछि हामीले त्यसलाई एक्सेस गर्न पनि सक्नु पर्यो है त, एक्सेस गर्न पनि सक्नु पर्यो है। त्यही कुरा यहाँ लेखिदिएको छ। र डिफ्रेन्ट क्यारेक्टरिस्टिकहरू हुन्छ मेमोरीको, अहिले हामी यसपछिको नेक्स्ट स्लाइडमा हेर्छौँ है। सो ऱ्याम र रोम हाम्रो प्राइमेरी मेमोरी, मेन स्टोरेज इन्टरनल हैन। रोममा चाहिँ पहिला नै, रोम भन्ने मेमोरीमा चाहिँ पहिला नै के अरे म्यानुफ्याक्चररहरूले चाहिँ यहाँ चाहिँ इन्स्ट्रक्सन, के अरे प्रोसेसरको इन्स्ट्रक्सन राखेर पठाइदिएको हुन्छ हैन। त्यो प्रोसेसरको इन्स्ट्रक्सनले नै सबै काम गर्ने हो। आर्किटेक्चरको कुरा आयो त्यहाँ हैन, इन्स्ट्रक्सन भन्ने बित्तिकै। अनि ऱ्याममा चाहिँ हाम्रो एप्लिकेसनहरू, हाम्रो सफ्टवेयरहरू रन हुने बेलामा चाहिँ त्यसको डाटाहरू चाहिँ कहाँ गएर बस्छ, ऱ्याममा गएर बस्छ, अनि बल्ल लोड हुन्छ, अनि बल्ल हाम्रो प्रोग्रामहरू रन हुने हो। ठिक छ। सो बोथ आर एसेन्सियल है, यो दुइटै हुनुपर्छ। यो दुइटै भएन भने हाम्रो कम्प्युटर रन हुँदैन है त। प्रोसेसर त हुनै पर्यो। मेमोरीको केसमा चाहिँ के हुनु पर्यो, ऱ्याम र रोम हुनै पर्यो। ऱ्याम र रोम भएन भने काम गर्दैन कम्प्युटरले, प्राइमेरी मेमोरी भएन भने। तर सेकेन्डरी मेमोरीको हकमा चाहिँ सेकेन्डरी मेमोरी नभए पनि काम गर्न सक्छ है त। सो सेकेन्डरी मेमोरी चाहिँ एक्सटर्नल मेमोरी भयो, इन्टरनल भयो, यो एक्सटर्नल भयो, हार्ड डिस्क, फ्लपी डिस्क हैन, म्याग्नेटिक टेप, एसएसडी हैन, सोलिड स्टेट ड्राइभ। अहिले त अब हार्ड डिस्क भन्दा पनि एसएसडीको जमाना छ हैन। अहिले अब कम्प्युटरहरू एकदमै स्लो हुने र हाम्रो एप्लिकेसनहरू एकदमै हाई प्रोसेसिङ स्पिड, हाई स्टोरेज चाहिने भएका कारणले गर्दा एसडिडी भन्दा पनि एसडिडी चाहिँ एसएसडी भन्दा पनि एसएसडी चाहिँ पपुलर छ। अरे महँगो पनि छ है त। अब ठुलो साइजको हार्ड डिस्क राख्दा त्यही पैसा पर्छ भने सानो साइजको एसएसडी राख्दा पनि त्यही पैसा पर्छ, भनेको अलिकति महँगो चाहिँ छ है। द फ्लपीहरू त हराइसक्यो। अब म चाहिँ ओभरसियर डिप्लोमा पढ्ने बेलामा हामीले प्रोजेक्ट गर्दा, हामीले फाइनल इयरको प्रोजेक्ट गर्दा चाहिँ हामी फ्लपी ड्राइभमा राखेर बुझाउँथ्यौँ है। त्यसपछि ब्याचलरमा सिडीमा राखेर बुझाउँथ्यौँ हैन, मास्टरमा त केहीमा राखेर बुझाउनु परेन हैन।
यसरी चाहिँ इभोल्युसन भइरहेको छ क्या। सो स्टोरेजहरूको साइज चाहिँ बढ्दै बढ्दै गएको छ, बढाउँदै गइएको छ, किनभने हाम्रो निड र नेसेसिटी बढ्दै गएको छ र हामीले जुन क्वालिटी खोज्छौँ इमेजहरूमा होइन, इमेजकै कुरा गऱ्यो भने पहिलाको क्यामेराले खिच्ने इमेज थोरै एमबीको हुन्थ्यो, केबीको हुन्थ्यो। अब अहिलेको क्यामेराको जुन चाहिँ इमेज चाहिँ होइन धेरै साइजको हुन्छ होइन, 3 MB 4 MB 12 MB होइन, एकदम ठुल्ठुलो साइजको चाहिँ हुन्छ एउटै इमेजभरि। सो द पर्पोज अफ मेमोरी इज टु स्टोर द डाटा एन्ड इन्फर्मेसन। डाटा र इन्फर्मेसन स्टोर गर्ने नै हो यसको उद्देश्य भनेको। विशुद्ध डाटा र इन्फर्मेसनहरूलाई स्टोर गर्ने हो, त्यो बाहेक अरू केही पनि होइन। भन्नुको अर्थ तिमी भिडियो स्टोर गर, इमेज स्टोर गर होइन, नम्बर स्टोर गर, फाइल स्टोर गर, दे अल आर डाटा एन्ड इन्फर्मेसन। ठिक छ। सो यो फर्मेटहरू हो, टेक्स्ट, नम्बर, इमेज, भिडियो भन्ने फर्मेट हो र सबै कुरा बुझ्नको लागि कम्प्युटरले फेरि तिनीहरूलाई सबैलाई कन्भर्ट केमा गर्छ त 10 मै कन्भर्ट गर्छ है, र त्यही 10 मा काम गर्छ प्रोसेसरले, प्रोसेसरको एएलयुले होइन, अर्थमेटिकल एन्ड लजिकल युनिटले। सो मेमोरीको क्यारेक्टरिस्टिक हेऱ्यौँ भने डिफ्रेन्ट क्यारेक्टरिस्टिक छ, क्यापेसिटी, भोलाटिलिटी, डिफ्रेन्सिएसन, म्युटेबिलिटी, एक्सेसिबिलिटी, एड्रेसेबिलिटी र पर्फर्मेन्स होइन, यसरी डिफ्रेन्ट क्यारेक्टरिस्टिकहरू छ। सो क्यापेसिटीको कुरा गर्ने हो भने कति चाहिँ स्टोर गर्न सक्छ भन्ने नै क्यापेसिटी हो होइन। इट इज द एबिलिटी टु स्टोर द डाटा होइन बाई द मेमोरी सिस्टम। सो कुरा गर्ने, र क्यापेसिटीको कुरा गर्ने हो भने दुईवटा छ है यसको क्यापेसिटीको टाइप, र स्टोरेज डेन्सिटी। र स्टोरेजको कुरा, र क्यापेसिटीको कुरा गर्ने हो भने मेगाबाइट होइन, त्यसपछि गिगाबाइट होइन, पेन्टाबाइट, अब यो त्यस्तो चाहिँ कुरा आउँछ, किलोबाइट, बाइट। स्टोरेज डेन्सिटीको कुरा गर्ने हो भने कति एरियामा, डेन्सिटी भन्ने बित्तिकै कति एरियामा कति स्टोर गर्न सकिन्छ। सो जस्तै मैले यहाँनिर 2 मेगाबाइट पर स्क्वायर इन्च भन्यो भने 1 इन्चमा 2 मेगाबाइट स्टोर गर्न सकिन्छ भन्यो भने द्याट इज नोन एज स्टोरेज डेन्सिटी। सो द्याट डिपेन्ड अपन द टेक्नोलोजी। सो वाट टाइप अफ टेक्नोलोजी वी आर युजिङ वाइल म्यानुफ्याक्चरिङ द मेमोरी आइसी है त। सो नेक्स्ट क्यारेक्टरिस्टिक इज भोलाटिलिटी। सो भोलाटिलिटी भन्ने बित्तिकै भोलाटाइल र नन भोलाटाइलको कुरा आउँछ। सो ऱ्याम इज द भोलाटाइल मेमोरी एन्ड रोम इज द नन भोलाटाइल। अब यसको मिनिङ के हो त भन्दा, ऱ्याम चाहिँ भोलाटाइल किन त भन्दा चाहिँ ऱ्याममा चाहिँ हाम्रो एप्लिकेसनहरू, हाम्रो सफ्टवेयरहरूको डाटा गएर स्टोर हुने हो फर टेम्पोररी होइन, टेम्पोररी पर्पोज होइन। जति बेला हामी त्यो एप्लिकेसन टर्मिनेट गर्छौँ त्यो डाटाहरू पनि ऱ्यामबाट चाहिँ फ्लस आउट हुन्छ होइन। तर रोममा के हुन्छ त भन्दा रोम इज युज टु स्टोर द इन्स्ट्रक्सन। सो रोममा चाहिँ इन्स्ट्रक्सनहरू स्टोर हुन्छ, त्यो इन्स्ट्रक्सनहरू चाहिँ कहिले पनि डिलिट हुँदैन, कहिले पनि मोडिफाई गर्न मिल्दैन। सो मोडिफाई भयो भने तिम्रो कम्प्युटर रन हुँदैन, कम्प्युटर नै चल्दैन है। सो दुईवटा कुरा चाहिँ बिग्रियो भने कम्प्युटर चल्दैन। एउटा अपरेटिङ सिस्टमको फाइलहरू हरायो भने कम्प्युटर चल्दैन होइन, ओपन त हुन्छ तर चल्दैन। तिम्रो रोम चाहिँ यदि रोम त मोडिफाई गर्न त मिल्दैन। कुनै कारणवश चाहिँ रोम बिग्रियो, रोम चिप चाहिँ बिग्रियो भने कम्प्युटरले फेरि कामै गर्दैन है, अरू कुरा खासै बिग्रिँदैन। अब ऱ्यामहरू त फेर्न मिलिहाल्छ है। सो डिफ्रेन्सिएसन एनदर क्यारेक्टरिस्टिक अर प्रोपर्टी अफ मेमोरी सिस्टम। डिफ्रेन्सिएसन टाइप चाहिँ डाइनामिक र स्ट्याटिक छ। सो ऱ्यामको टाइप नै हुन्छ डाइनामिक ऱ्याम र स्ट्याटिक ऱ्याम, एस ऱ्याम र डी ऱ्याम होइन। सो स्ट्याटिक भयो भने डजन्ट निड, दोज मेमोरी डजन्ट निड द पेरियोडिक रिफ्रेसिङ, भनेको रिफ्रेस गर्न पर्दैन, एकचोटि चाहिँ स्टोर गरेपछि हुन्छ होइन डाटा। डाइनामिकमा चाहिँ के हुन्छ डी ऱ्याममा भने इट निड्स द पेरियोडिक रिफ्रेसिङ के, त्यो डाटा त्यहाँ स्टोर गरिराख्नको लागि समय समयमा टाइम इन्टरभलमा रिफ्रेस गरिराख्नुपर्छ। रिफ्रेस गर्ने भनेको भोल्टेज दिइराख्नु पर्ने हुन्छ है त। सो एनदर प्रोपर्टी इज म्युटेबिलिटी। म्युटेबिलिटी भनेको चाहिँ म्युटेबिलिटी भनेको चाहिँ रिड राइट स्टोरेजको टाइप है, म्युटेबल छ कि छैन भन्ने कुरा। सो जस्तै कुनै मेमोरीहरू रिड मात्रै गर्न मिल्छ होइन, जस्तै रोमको केसमा है, प्रोटेक्टिभ मेमोरीहरूको केसमा रिड मात्रै गर्न मिल्छ। कुनै मेमोरीहरू रिड र राइट दुवै गर्न मिल्छ होइन, ऱ्यामहरू जस्तै होइन, हार्ड डिस्कहरू होइन, सबै गर्न मिल्यो त्यहाँ, रजिस्टरहरू। सो अर्को प्रोपर्टी छ एसेसिबिलिटी।
सो एक्सेसिबिलिटी भनेको चाहिँ कसरी एक्सेस गर्ने त नि मेमोरीलाई। सो दुईटा छ यसको पनि टेक्निक, एउटा ऱ्यान्डम एक्सेस र अर्को सिक्वेन्शियल एक्सेस है। सो ऱ्यान्डम एक्सेस भनेको फ्रम एनी लोकेसन ऱ्यान्डमली फ्रम एनी लोकेसन हैन प्रेजेन्ट इन द मेमोरी। मेमोरीमा त धेरै लोकेसन हुन्छ हैन। जे कुनै पनि लोकेसनबाट कुनै पनि एड्रेसबाट इफ यु क्यान एक्सेस द डाटा द्याट इज नोन ऱ्यान्डम एक्सेस। सिक्वेन्शियल एक्सेस भनेको इफ यु निड टु एक्सेस द लोकेसन थ्री डाटा फर्स्ट वी हेभ टु एक्सेस द लोकेसन टु डाटा हैन। सो द्याट इज नोन एज सिक्वेन्शियल एक्सेस। सो सिक्वेन्शियल एक्सेस इज भेरी स्लोअर देन द ऱ्यान्डम एक्सेस एन्ड सिक्वेन्शियल एक्सेस मेमोरी टेक्निक आर ट्रेडिसनल मेमोरी। So random access are random access memory technique are the modern memory technique है। सो त्यसपछि अर्को एड्रेसेबिलिटी छ। एड्रेसेबिलिटी भनेको कसरी एड्रेस गर्ने, हाम्रो कन्टेन्टहरू हाम्रो डाटाहरूलाई कसरी एड्रेस गर्ने है त। सो एउटा कुरा हामीले डाटालाई एड्रेस गर्नको लागि लोकेसन दिएर एड्रेस गर्न सक्छौँ, एकदम पपुलर टेक्निक है। भनेको जस्तै 2350 याचमा मेरो डाटा छ भने म 2350 याच भनेर मैले लोकेसन दिएपछि आई क्यान एक्सेस अर एड्रेस द डाटा है त। अर्को भनेको फाइलको नेम दिएर, जस्तै मलाई कुनै एउटा डाटा चाहिएको थियो, त्यो डाटा चाहिँ पोखरा भन्ने फाइलभित्र थियो भने मैले पोखरा भन्ने फाइलको नेम दिएपछि मैले त्यो डाटा एक्सेस गरेँ हैन। सो अर्को कुरा कन्टेन्टबाट सपोज एउटा फाइल छ हैन, त्यो फाइल चाहिँ कुनै एउटा फाइल छ जस्तै माउन्टेन भनेर चाहिँ एउटा माउन्टेन सम्बन्धी फाइलहरू छ। अनि मलाई माछापुच्छ्रे सम्बन्धी खोज्न पर्यो भने एड्रेस गर्नु पर्यो भने मैले चाहिँ के गर्छु त भन्दा माछापुच्छ्रे दिएँ भन्यो भने आई एम सर्चिङ अर एड्रेसिङ थ्रु द कन्टेन्ट हैन। सो यसरी हामीले डिफ्रेन्ट एड्रेसबाट पनि त्यो डाटालाई एड्रेस गर्ने तरिकाहरू पनि डिफ्रेन्ट छ, बाई लोकेसन, बाई एड्रेस, बाई द फाइल नेम, बाई द कन्टेन्ट इनसाइड द फाइल है। सो एनदर इज पर्फर्मेन्स। पर्फर्मेन्स पनि दुईटा छ। पर्फर्मेन्स भनेको हाउ द मेमोरी विल पर्फर्म इन द डिफ्रेन्ट टाइम पिरियड है। सो एउटा लेटेन्सी छ। लेटेन्सी भनेको चाहिँ सो वेन एभर वी स्टोर द डाटा एन्ड एक्सेस द डाटा, रिट्रिभ द डाटा, द्याट टाइम द्याट ड्युरेसन इज नोन एज लेटेन्सी। थ्रुपुट भनेको चाहिँ एभरेज वर्क डन भनेको एभरेज वर्क डन अथवा रेट अफ वर्क डन है, रेट। त्यो भनेको के त भन्दा एभ्री टाइम वेन यु पर्फर्म द मेमोरी अपरेसन है, राम्रोसँग बुझ है, एभ्री टाइम वेन यु पर्फर्म द मेमोरी अपरेसन सेम रेट हुनु पर्यो, सेम आउटपुट आउनु पर्यो, अनि सेम टाइम इन्टरभलमा आउटपुट आउनु पर्यो, त्यस्तै आउटपुट आउनु पर्यो है। फेरि मैले एकचोटि राम्रोसँग सुने है त। थ्रुपुट भनेको के हो त भन्दा हरेकचोटि हामी जब मेमोरी अपरेसन गर्छौँ त्यति बेला के हुनु पर्यो त भन्दा हामीले खोजेको आउटपुट जुन समयमा आउँछ नि, जति डिले भएर आउँछ जहिले पनि त्यसरी नै आउनु पर्यो कि। जस्तै एकपटक चाहिँ मैले आउटपुट खोजेँ, ठ्याक्क मेरो एक्युरेट आउटपुट आयो, 2 सेकेन्डमा आयो हैन। अर्कोचोटि पनि एक्युरेट आउटपुट आयो, 2 सेकेन्डमै आयो। यसरी आउँछ भने त्यो मेमोरीको थ्रुपुट पर्फर्मेन्स चाहिँ के छ, हाई छ भन्न पाइयो, थ्रुपुट हाई छ भन्न पाइयो। तर कहिले चाहिँ मैले एउटै किसिमको काम गर्दैछु, मेमोरी अपरेसन गर्दैछु, तर कहिले मलाई आउटपुट 2 सेकेन्डमा दिन्छ, कहिले मलाई आउटपुट 3 सेकेन्डमा दिन्छ, फेरि अर्कोचोटि 2 सेकेन्डमा देला, फेरि अर्कोचोटि 5 सेकेन्डमा देला। यस्तो फ्लक्चुएसन आउँछ भने वी क्यान से द पर्फर्मेन्स अर थ्रुपुट इज लो है। र यसको सिम्पल एक्जाम्पल भनेको जेनरल एक्जाम्पल मेमोरीसँग रिलेटेड भएन। जेनरल एक्जाम्पल भनेको जस्तै हामी एटिएम मसिनमा जान्छौँ, एटिएम मसिनको थ्रुपुट जहिले पनि हाई हुन्न, त्यसको कहिले पनि हामी हाई भन्न मिल्दैन, किनभने लो हुन्छ ड्यु टु द डिफ्रेन्ट फ्याक्टर के। जस्तै कहिलेकाहीँ हाम्रो त्यहाँनिर चाहिँ इन्टरनेट प्रब्लम होला हैन, एटिएममा इन्टरनेट नहोला, जसले गर्दा चाहिँ हाम्रो आउटपुटमा डिले होला, नेटवर्क स्लो भएर हैन। सो कहिलेकाहीँ हाम्रो त्यहाँ पैसा सिद्धिएको होला भनेपछि आउटपुटै आउँदैन हैन। यस्ता कुराहरूले चाहिँ पर्फर्मेन्सलाई असर गर्छ। ठिक छ ल। So memory hierarchy, talking about the memory hierarchy, hierarchy shows the organization of different memories in the computer है त। सो अब यहाँ हेऱ्यौँ भने यसलाई अब हामीले धेरै जस्तो त पहिला माइक्रोप्रोसेसरमा नि पढ्यो होला, पिरामिड बनाएर देखाउँथ्यौँ हैन। यस्तै पिरामिड बनाएर हैन, सबभन्दा माथि रजिस्टर हुन्थ्यो, अनि क्याश मेमोरी हुन्थ्यो, प्राइमेरी मेमोरी हुन्थ्यो, सेकेन्डरी मेमोरी हुन्थ्यो, अनि त्यसपछि अरू मेमोरीहरू हैन हुन्थ्यो। अब यहाँनिर एउटा मेमोरी अझै हामी थप्न मिल्छ के हो, अहिलेको अब स्टोरेज यति हामीलाई चाहिँ लार्ज स्टोरेज चाहिन्छ कि, र अहिले हाम्रो मेमोरीको हायरार्कीमा एउटा हायरार्की थप्न सक्छौँ। त्यो भनेको के हो त भन्दा लास्टमा
के हुन्छ त भन्दा क्लाउड स्टोरेज हैन। अब जमानै सबै कुरा चाहिँ क्लाउडमा स्टोर गर्ने भइसक्यो हैन। किनभने हामीसँग जुन फिजिकल मेमोरी हुन्छ द्याट इज इन्सफिसियन्ट भइसक्यो अहिले हैन। सो यदि हामी धेरै काम गर्छौँ भने हाम्रो त्योमा सक्दैनौँ। जस्तै मेरै कुरा गर्ने हो भने यति धेरै फाइलहरू भइसक्यो। अब डिप्लोमादेखि पढ्न थालेको, डिप्लोमाबाट पढ्न थालेको, त्यहाँबाट चाहिँ कन्टेन्टहरू चाहिँ हैन सेभ गर्दा गर्दै अब धेरै कुराहरू हुन्छ हैन। के अरे नोटहरूदेखि लिएर किताबको पिडिएफहरूदेखि लिएर हैन, फिल्महरूदेखि लिएर सङहरूदेखि लिएर त्यो सबै गर्दा गर्दै अहिले चाहिँ मेरो चाहिँ लगभग 1 टिबी चाहिँ क्रस गरिसकेको छ हैन। अहिलेसम्म अब यत्रो मास्टर लेभल पढेर आइसकेर अनि पढाउने कुराहरूको कन्टेन्टहरूदेखि लिएर हैन, पेपर रिसर्च पेपरहरूदेखि लिएर सबै कुरा गर्दा 1 टिबी चाहिँ क्रस भइसकेको छ। भनेपछि अब मैले त मेरो फिजिकल मैले 1 टिबीको कि छुट्टै एक्सटर्नल हार्ड डिस्क किनेर राख्न पर्यो हैन, कि चाहिँ मैले क्लाउडमा स्टोर गर्न पर्यो अथवा ड्राइभहरूमा। ड्राइभ भनेकै क्लाउड स्टोरेजै हो एक प्रकारको हैन। म गुगल ड्राइभहरूमा, वान ड्राइभहरूमा यस्तोमा स्टोर गर्न पर्यो है। सो द्याट इज द नेसेसिटी अफ द टाइम हैन। भोलि अब क्लाउड स्टोरेजले पनि नभ्याउला भन्नुको अर्थ क्लाउड भनेको अब आकाशमै गएर क्लाउडमा स्टोर हुन त हैन। सो इट गोज टु द डिफ्रेन्ट सर्भर हैन, जहाँ ब्याकअप सर्भरहरू छ, जहाँ चाहिँ डिफ्रेन्ट ह्युज मसिनहरू छ जहाँ स्टोरेज गर्नको लागि। त्यो पनि मसिनहरू पनि एउटा मेमोरी हो, स्टोरेज नै हो हैन। डिफ्रेन्ट कन्ट्रीहरूमा हुन्छ है। नेपालमा चाहिँ छैन, नेपालमा चाहिँ त्यस्तो फेसिलिटीहरू छैन, डाटा सेन्टर पनि छैन नेपालमा। क्लाउड स्टोरेजको कुरै नगरौँ त्यो त हैन, डाटा सेन्टर त छैन। अब यस्तो कुराहरू टेक्नोलोजीहरू जति हामी चाहिँ भित्राउन सक्यौँ त्यति नै हामी टेक्नोलोजीमा अगाडि बढ्छौँ। नत्र हाम्रो अब त्यही हो हैन। कुनै जमानामा चाहिँ इलेक्ट्रोनिक्स पढ्ने बेलामा चाहिँ टपरहरूले इन्ट्रान्स आइयुईको इन्ट्रान्स टपरहरूले पढ्थे। अहिले चाहिँ जसको चाहिँ केही पढ्न पाउँदैन अनि ऊ चाहिँ बल्ल यता भर्ना गर्छन् जस्तै हो हैन। मेरो पालासम्म पनि मैले चाहिँ डिप्लोमा चाहिँ टप गर्दा, इन्ट्रान्स टप गर्दा चाहिँ मैले कम्प्युटर पढेको। इलेक्ट्रोनिक्स र कम्प्युटर दुईटा थियो, मैले कम्प्युटर चुज गरेँ हैन। ब्याचलरमा पनि इलेक्ट्रोनिक्स नै राम्रै थियो। त्यसपछि अलिकति चाहिँ टेक्नोलोजीलाई भित्राउन नसकेको कारणले गर्दा पछाडि चाहिँ परेको है। तर चाहिँ स्कोप चाहिँ एकदम ब्रोड छ। यदि इन्टरनेसनल्ली हामीले हेर्ने हो भने, नेसनल वाइज नहेरिकन इन्टरनेसनल्ली हेर्ने हो भने एकदमै ब्रोड छ है। अझै पनि सेन्सरहरूको उसहरूमा चाहिँ मास्टरमा पिएचडी हैन, सेन्सर रिलेटेड हैन, के अरे आइसी रिलेटेड अनि इलेक्ट्रोनिक्स इम्बेडेड सिस्टम रिलेटेडहरूमा चाहिँ मास्टर पिएचडीहरूमा चाहिँ एकदमै स्कलरसिपहरू चाहिँ आउँछ बाहिरबाट हैन। बाहिरतिर त यसमा एकदमै रिसर्च भइरहेको छ, नेपालको केसमा मात्र रिसर्च नभएको है। सो अब मेमोरीको कुरा गर्दा चाहिँ क्लाउड कम्प्युटिङ, क्लाउड स्टोरेज भनेर पनि यो सब्जेक्ट पनि एकदमै पपुलर छ हैन। सो भनेपछि क्लाउड स्टोरेज भनेपछि त्यो पनि के हो त भन्दा मेमोरीकै एउटा हायरार्कीको लास्ट अहिलेको टाइममा हेर्दा लास्ट एउटा बटम लाइनमा चाहिँ हामीले हेर्न सक्छौँ हायरार्कीको है। सो टपमा हेऱ्यौँ भने रजिस्टर, अभियसली रजिस्टर आर इनसाइड द प्रोसेसर एन्ड दे आर द फास्टेस्ट मेमोरी एभाइलेबल है। सो देयर कस्ट इज भेरी हाई। यहाँ यसरी हेर्ने चाहिँ इन्क्रिजिङ कस्ट पर बिट भन्छ नि, जति माथि गयो त्यति कस्ट धेरै हुन्छ भनेर हैन। कस्ट एकदमै हाई हुन्छ। जस्तै बाइटमा, किलो बाइटमा हुन्छ। तर जस्तै मैले 2 किलो बाइटको एउटा रजिस्टर किन्नु र मैले यहाँनिर ऱ्याम चाहिँ हैन 2 जिबीको किन्नु लगभग बराबर उस्तै पैसा पर्छ भनेपछि रजिस्टर महँगो हुने रहेछ नि त। त्यो कुरा बुझ्न पर्यो है। त्यसपछि प्राइमेरी क्याच, अब एउटा यस्तो छ है, अब पहिलाको सिस्टम हो यो हैन, सिलेबस पुरानो छ, त्यही भएर चाहिँ एउटा क्यास मेमोरी भित्र हुन्छ, एउटा क्यास मेमोरी बाहिर हुन्छ। अहिलेको इन्टेलको प्रोसेसरहरूमा चाहिँ L1 र L2 दुईटा क्यास मेमोरी इन्टर्नल हुन्छ। प्राइमेरी क्यास दुईटा हुन्छ, L1 L2, L3 र L4 चाहिँ सेकेन्डरी क्यास हुन्छ है त अहिलेको लेटेस्ट प्रोसेसरहरूमा है। अनि यो दुईटा भित्र भयो भने दुईटा बाहिर हुनु पर्यो। अनि त्यसपछि बल्ल अर्को अर्डरमा आएर यहाँनिर ऱ्याम र रोम हुनु पर्यो, मेन मेमोरी, प्राइमेरी मेमोरी। त्यसपछि बल्ल सेकेन्डरी मेमोरी हुनु पर्यो अनि लास्टमा आएर क्लाउड है। ठिक छ। सो हामी पुरानै सिलेबस भए पनि नयाँ कुरा पनि हामी यहाँ हालेर पढ्छौँ है त। सो यहाँनिर दुईटा यहाँनिर राख्नु पर्यो, दुईटा यहाँनिर राख्नु पर्यो। अनि मेन मेमोरी भयो ऱ्याम र रोम, यहाँनिर म्याग्नेटिक डिस्क सेकेन्डरी मेमोरी हैन, एसएसडी अनि हैन हार्ड डिस्कहरू, फ्लपी डिस्कहरू, त्यसपछि लास्टमा क्लाउड स्टोरेज। ठिक छ। यसरी चाहिँ हामी हेर्छौँ। यता इन्क्रिजिङ साइज जति हामी यता तल जान्छौँ ठुलो हुन्छ साइज हैन। क्लाउडको सबभन्दा साइज ठुलो कसको हुन्छ? क्लाउड स्टोरेजको हुन्छ हैन। स्पिड चाहिँ कसको बढी हुन्छ त माथि गयो भने रजिस्टरको हुन्छ। कस्ट पनि त्यसकै बढी हुन्छ है त।
अब यहाँनिर कम्पेरिजन गरेर हेऱ्यौँ भने यो अलिकति पुरानो डाटा छ होइन, तैपनि यसको कम्पेरिजन हेऱ्यौँ भने यहाँनिर ऐकै हायरार्की नै हो यो है। सो क्यास मेमोरी र मेमोरी यहाँनिर एउटा कुरा के छ भने क्यास मेमोरी र मेमोरीको बिचमा डाटा ट्रान्सफर गर्नको लागि मेमोरी बस युज गरिन्छ। मेमोरी बस भनेको सिस्टम बस नै हो, एड्रेस बस, डाटा बस र कन्ट्रोल बस है। अब त्यसपछि यहाँनिर प्राइमेरी मेमोरी र अनि इनपुट आउटपुट अथवा पेरिफेरल डिभाइसको बिचमा कम्युनिकेसन गर्नको लागि इनपुट आउटपुट बस युज गरिन्छ है। यतिको दुईवटा कुरा देखाएको चाहिँ, अरू चाहिँ पहिलाकै हो है। सो अब यहाँनिर कम्पेरिजन छ रजिस्टर, क्यास मेमोरी, प्राइमेरी मेमोरी, यो भनेको प्राइमेरी मेमोरी है, र यो सेकेन्डरी मेमोरीको बिचमा। सो साइज लेस देन 1 केबी भनेको छ। अब रजिस्टरको साइज अहिले अलिकति बढी छ, केबी र एमबीको बिचमा हुन्छ। यो अलिकति पुरानो डाटा भएको भएर है, अहिले अलिकति बढी छ, केबी र एमबीको बिचमा हुन्छ। क्यास मेमोरीको साइज अब लेस देन 4 एमबी भनेको छ होइन। क्यास मेमोरीको चाहिँ अहिले चाहिँ क्यास मेमोरी 100 एमबी, 200 एमबी, 500 होइन एमबी यस्तोसम्म हुन्छ है। त्यसपछि चाहिँ प्राइमेरी मेमोरीको केसमा चाहिँ लेस देन 2 जिबी भनेको छ। यो अहिले चाहिँ हाम्रो रिसेन्टली के हुन्छ त भन्दा 6 जिबी, 12 जिबी होइन सम्म चाहिँ हुन्छ, 18 जिबीसम्म चाहिँ हुन्छ। त्यसपछि चाहिँ सेकेन्डरी मेमोरीको ग्रेटर देन 2 जिबी भनेको छ अभियसली ग्रेटर देन 4 जिबी, ग्रेटर देन 8 जिबी जति पनि हुन्छ डिस्क स्टोरेज त है। अब टाइम न्यानो सेकेन्ड, टाइम त यही नै हो, यो साइज मात्रैमा फरक हो। टाइम त एक्सेस गर्ने टाइम त 2 to 5 न्यानो सेकेन्ड नै हो रजिस्टरको। क्यास मेमोरीको 3 to 10 न्यानो सेकेन्ड नै हो। प्राइमेरी मेमोरीको 80 to 400 न्यानो सेकेन्ड नै हो। यसको चाहिँ यत्रो धेरै छ है। ब्यान्डविथ चाहिँ यसको चाहिँ हाई हुन्छ। हाई हुनुको अर्थ धेरै डाटा हामी ट्रान्सफर गर्न सकिन्छ, 1 सेकेन्डमा धेरै डाटा ट्रान्सफर गर्न सकिन्छ है। यति एमबी डाटा ट्रान्सफर गर्न सकिन्छ, 1 सेकेन्डमा यति एमबी डाटा ट्रान्सफर गर्न सकिन्छ, यसरी हेर्न सकिन्छ। भनेको लो ब्यान्डविथ कसको हुने रहेछ भन्दा हार्ड डिस्कको हुने रहेछ। डाटा ट्रान्सफर रेट लो हुन्छ। सो वेनेभर वी वर्क विथ द डिस्क स्टोरेज है। सो त्यसपछि म्यानेज कसले गर्छ? कम्पाइलरले गर्छ, हार्डवेयरले गर्छ, क्यास मेमोरीलाई प्राइमेरी मेमोरीलाई अपरेटिङ सिस्टमले गर्छ होइन। अनि त्यसपछि डिस्क स्टोरेजलाई अपरेटिङ सिस्टम र युजरले गर्छ है त। ल सो अब हामी गयौँ क्यास मेमोरीतिर। सो क्यास मेमोरी भन्ने बित्तिकै वान अफ द मेमोरी टाइप है, र क्यास भन्ने बित्तिकै इट इज लाइक अ बफर स्टोरेज होइन। भनेको हाम्रो ऱ्याममा भएका डाटाहरूलाई हामीले चाहिँ क्यास मेमोरीमा ल्याएर राख्छौँ के किन भन्दा जति बेला चाहिँ हामीलाई जहिले पनि प्रोसेसरलाई यस्तो हुन्छ नि, प्रोसेसर हुन्छ एउटा डायग्राम हेर है त। प्रोसेसर हुन्छ यहाँनिर क्यास मेमोरी हुन्छ होइन। एउटा क्यास त भित्र नि हुन्छ है, यहाँनिर एउटा क्यास भित्र पनि हो, सपोज क्यास मेमोरी भित्र नि हुन्छ, बाहिर पनि हुन्छ। त्यसपछि यहाँनिर ऱ्याम हुन्छ। ल है कसरी काम किन चाहिन्छ क्यास मेमोरी भन्ने कुरा म भनिदिन्छु। अब हेर, जहिले नै प्रोसेसरले यो ऱ्याममा जाँदै डाटा ल्याउँदै गर्ने हो भने इट टेक्स अ लट अफ टाइम है, समय धेरै लाग्छ। तर फुर्सदको समयमा यदि केही काम नभएको बेलामा प्रोसेसरले ऱ्यामको डाटा क्यास मेमोरीमा ल्याएर राख्यो भने होइन, अब प्रोसेसर ऱ्याममा जान पर्यो त डाटा लिन परेन, प्रोसेसरको नजिकै छ क्यास मेमोरी। अनि अर्को कुरा, यो क्यास मेमोरी र यो क्यास मेमोरीको त एउटै मेटेरियलबाट बनेको हुन्छ नि, स्ट्याटिक ऱ्यामबाट बनेको हुन्छ होइन। यो फिजिकल ऱ्याम चाहिँ मेन मेमोरी चाहिँ डाइनामिक ऱ्यामबाट बनेको हुन्छ, यो डिऱ्याम हुन्छ होइन। यो एस ऱ्याम हुन्छ, क्यास मेमोरी चाहिँ स्ट्याटिक ऱ्यामबाट बनेको हुन्छ। यो दुइटैको मेटेरियल कन्स्ट्रक्सन मेटेरियल एउटै भएको कारणले गर्दा यिनीहरूको बिचमा डाटा ट्रान्सफर रेट हाई हुन्छ कि। भनेको दुइटै सिङ्क्रोनाइज गर्न सजिलो हुन्छ। तर क्यास मेमोरी स्ट्याटिक ऱ्याम र यो डाइनामिक ऱ्याम भएको कारणले गर्दा फुर्सदको समयमा हालेर राख्छ नि त डाटा। त्यही भएर रियल टाइममा ल्याएर राख्दा त फेरि यो डाइनामिक ऱ्याम हो स्ट्याटिक ऱ्याम हो त्यो अलिकति बढी समय लाग्न सक्छ होइन। अथवा डाइरेक्टली प्रोसेसरले ऱ्यामबाट ल्याउने लैजाने गर्न थाल्यो भने त फेरि सिस्टम बस चाहिन्छ होइन। सिस्टम बस भनेको एड्रेस बस, डाटा बस र कन्ट्रोल बस। त्यसको बस स्पिड कम्पेरिटिभली अब यिनीहरूको भन्दा अझै स्लो हुन्छ, अरूको भन्दा त हाई हुन्छ सिस्टम बसको स्पिड। तर यहाँनिर यो जुन कुरा गर्दैछौँ यता डाटा ट्रान्सफर त्यसको भन्दा चाहिँ अलिकति स्लो नै हुन्छ। त्यो कारणले गर्दा हामीलाई क्यास मेमोरी चाहिन्छ है। अब एउटा कुरा म एकदम क्लियरली भनिदिन्छु, क्यास मेमोरी ठुलो राख्न हुँदैन, ऱ्याम जत्रो पनि राख्न हुँदैन, ऱ्यामभन्दा ठुलो त राख्नै भएन होइन। ऱ्यामको भन्दा धेरै सानो चाहिँ क्यास मेमोरी राख्नुपर्ने हुन्छ। किन भन्दा
क्यास मेमोरी नै यदि ठुलो साइजको राखियो भने लोड बढ्छ फेरि प्रोसेसरलाई। ठिक छ, लोड बढ्ने भएको कारणले गर्दा डिले हुन्छ। अब त्यहाँनिर ओभरहेड बढ्छ, हाम्रो कस्ट बढ्छ हैन, सबै कुरा बढ्न जान्छ। त्यो कारणले गर्दा क्यास मेमोरीको साइज सानो हुन्छ। हामीले अघि यहाँ पनि हेरिरहेका छौँ, मेमोरी र क्यास मेमोरी र फिजिकल मेमोरीको साइजको कुरामा गर्दा हैन। सो त्यही भएर क्यास मेमोरी सानो बनाउनु पर्छ, रजिस्टरको साइजभन्दा ठुलो बनाउनु पर्छ, मेमोरीको ऱ्यामको भन्दा सानो साइजको बनाउनु पर्छ। बल्ल पर्फर्मेन्स राम्रो हुन्छ कम्प्युटरको, नत्र कम्प्युटरको पर्फर्मेन्स राम्रो हुँदैन है। यो कुरा मैले भनिदिइहालेँ हैन। स्पिड अफ द मेन मेमोरी इज भेरी लो इन कम्पेरिजन टु स्पिड अफ प्रोसेसर। फर गुड पर्फर्मेन्स द प्रोसेसर क्यानट स्पेन्ड मच अफ इट्स टाइम वेटिङ टु एक्सेस इन्स्ट्रक्सन इन डाटा इन द मेन मेमोरी हैन। सो पर्फर्मेन्स राम्रो बनाउनको लागि हो मेन कुरा है त। सो प्रोसेसर क्यास मेमोरी नै नभए पनि त के अरे कम्प्युटर त हुन्छ नि त, चल्छ, राम्रोसँग चल्छ, तर पर्फर्मेन्स के हुन्छ त भन्दा कम दिन्छ। क्यास मेमोरी भएको कम्प्युटरको भन्दा क्यास मेमोरी नभएको कम्प्युटरको पर्फर्मेन्स के हुन्छ, कम हुन्छ हैन। किनभने प्रोसेसरले ऱ्यामसँगै काम गरे गर्नुपर्ने हुन्छ, कुर्न पर्ने हुन्छ इन्स्ट्रक्सन र डाटाको लागि। सो त्यही भएर त्यो टाइमलाई रिड्युस गर्नको लागि के आइयो त भन्दा क्यास मेमोरी युज गर्ने चलन आयो है। सो अब क्यास मेमोरी त युज गरियो, क्यास मेमोरीको साइज पनि सानो हुन्छ भनेको छ। अनि क्यास मेमोरी फुल भयो भने के गर्ने त नि? क्यास मेमोरी भरियो, अब के गर्ने? सो व्हेन अ क्यास इज फुल एन्ड अ मेमोरी ओड भनेको डाटा द्याट इज नट इन द क्यास इज रिफरेन्स भनेको अब प्रोसेसरलाई त्यो डाटा चाहियो जुन क्यास मेमोरीमा छैन, तर क्यास मेमोरी फुल भइसक्यो। अब डाटा कहाँ छ? ऱ्याममा छ हैन। त्यो क्यास मेमोरीमाबाट काम गर्ने हो भने छिटो काम हुन्छ, क्यास मेमोरीमा अरू डाटाले भरियो, अब के गर्ने त? द क्यास कन्ट्रोल हार्डवेयर भनेको यहाँनिर एउटा चाहिँ कन्ट्रोलर हुन्छ, त्यसले चाहिँ के डिसाइड गर्छ त भन्दा विच ब्लक सुड बी रिमुभ टु क्रिएट द स्पेस फर द न्यू ब्लक है। अब कुन ब्लकलाई रिमुभ गर्ने त नि भन्ने कुरा चाहिँ एल्गोरिदम हुन्छ। अहिले हामी हेर्छौँ रिप्लेसमेन्ट एल्गोरिदम भन्छ। त्यो एल्गोरिदमले है फर्स्ट इन फर्स्ट आउटहरू, लिस्ट रिसेन्टली युज, त्यस्ता चारवटा एल्गोरिदम छ। त्यो एल्गोरिदमहरूले चाहिँ रिप्लेस गरिदिन्छ यहाँको डाटालाई, अनि नयाँ डाटालाई यहाँ ल्याएर राखिदिन्छ, अनि प्रोसेसरले काम गर्छ। ठिक छ ल। सो वाट इज द प्रिन्सिपल अफ क्यास मेमोरी हैन। सो क्यास मेमोरी स्ट्याटिक ऱ्यामबाट बन्छ। सो स्ट्याटिक ऱ्याम इज फास्टर देन द डाइनामिक ऱ्याम। डाइनामिक ऱ्यामबाट बन्ने भनेको फिजिकल मेमोरी हो। कन्स्ट्रक्सन मेटेरियल फरक हुन्छ। डाइनामिक ऱ्यामको कन्स्ट्रक्सन मेटेरियल र स्ट्याटिक ऱ्यामको कन्स्ट्रक्सन मेटेरियल फरक हुन्छ। सो स्ट्याटिक ऱ्यामहरू फ्लिपफ्लप, सायद फ्लिपफ्लपहरूबाट बन्छ, फ्लिपफ्लप रजिस्टरहरू फ्लिपफ्लपबाट बन्छ है, गेटहरूबाट बन्छ। डाइनामिक ऱ्याम चाहिँ ट्रान्जिस्टर डायोडहरूबाट बन्छ, डायोड, क्यापेसिटर, ट्रान्जिस्टरहरूबाट बन्छ। त्यो कारणले गर्दा चाहिँ स्ट्याटिक ऱ्यामको फास्टर हुन्छन् स्ट्याटिक ऱ्यामहरू है त। त्यो कारणले गर्दा एक्सपेन्सिभ पनि हुन्छ है। अब क्यास मेमोरीले डाटा एक्सेस गर्दा, रिट्रिभ गर्दा, सर्च गर्दा प्यारलली गर्छ, हरेक लोकेसनलाई सबैलाई एकैचोटि हेर्न सक्छ है। र अब यहाँनिर एउटा टर्म छ है, हिट र अर्को मिस भन्ने छ। सो यो क्वेसनहरू चाहिँ एक्जाममा सोधिरहेको हुन्छ, चाहिँ हिट भनेको के हो डिफाइन गर भनेर। जस्तै डाटा खोज्यो, सर्च गर्यो र अनि त्यसले चाहिँ त्यो डाटा चाहिँ पहिला नै चाहिँ क्यास मेमोरीमा छ हैन, ऱ्यामबाट ल्याउनु परेन नि त, त्यसलाई हामी हिट भन्छौँ हैन। सो डाटा पहिला नै क्यास मेमोरीमा छ, डाटा खोज्नको लागि एड्रेस चाहियो, एड्रेस खोज्दा त्यो एड्रेस पहिला नै क्यास मेमोरीमा छ र हामीलाई चाहिएको डाटा त्यहीँ छ क्यास मेमोरीमा भन्यो भने द्याट इज हिट हैन। यदि डाटा एड्रेस म्याच भएन भनेको हामीले खोजेको डाटा क्यास मेमोरीमा छैन भन्यो भने द्याट इज मिस है त। सो एक्जाममा यस्ता क्वेसनहरू चाहिँ आउन सक्छ है, यस्ता कुराहरू ध्यान दिनुपर्छ। अब यो माथिको यास ऱ्याम र डी ऱ्यामहरू भन्ने पनि हैन। सो त्यसपछि क्यासको लेभलहरू मैले अघि नै भनिसकेँ यसको बारेमा। सो इन्टरनल क्यास L1 अनि L2, यो L1 यो L2। अहिले कम्प्युटरमा दुईटा L1 L2 भित्र हुन्छ, L3 L4 बाहिर हुन्छ है। सो किन बाहिरको क्यास राखिन्छ त, एक्सटर्नल क्यास किन राखिन्छ भनेर पनि एक्जाममा क्वेसन सोध्न सक्छ हैन। एक्सटर्नल क्यास किन युज गरेको त नि भन्ने कुरा। र यसको एन्सर मैले अघि नै यहाँ डायग्राम बनाएरै दिइसकेँ तिमीहरूलाई, यहाँनिर डायग्राम बनाएर मैले दिइसकेँ एक्सटर्नल क्यास किन राखिन्छ भन्ने कुरा है। एक्सटर्नल क्यास किन राखिन्छ त भन्दा टु इम्प्रुभ द पर्फर्मेन्स हैन।
L1 क्याशमा डाटा छैन भने हामी अब ऱ्याममा जानुभन्दा L2 क्याशमा गयौँ भने फास्ट एक्सेस गर्न सकिन्छ। किनभने DRAM फिजिकल मेमोरी त DRAMबाट बनेको हुन्छ, DRAM त स्लो हुन्छ हैन। अब हाम्रो जुन चाहिँ यो हाम्रो क्याश मेमोरी छ त्यो त SRAMबाट बनेको हुन्छ, त्यसको एक्सेस टाइम मेमोरी एक्सेस टाइम त फास्ट हुन्छ, जसले गर्दा पर्फर्मेन्स बढाइदिन्छ। त्यही भएर हामीले L2 क्याश राख्नुपर्ने हुन्छ हैन। L2 क्याश राखियो भने चाहिँ 0 वेट स्टेट ट्रान्जेक्सनमा काम गर्न सकिन्छ भनेको धेरै वेटै गर्न पर्दैन, 0 सेकेन्ड वेट गर्नुपर्छ भनेको कति पनि वेट गर्न पर्दैन। ठीक छ ल। सो अब त्यसपछि म्यापिङ टेक्निक छ। सो म्यापिङ टेक्निक भनेको चाहिँ के हो त भन्दा यसको डेफिनेसन पहिला बुझ है। क्याश मेमोरी छ, क्याश मेमोरी छ, यहाँनिर क्याश मेमोरी छ यो एकतिर, अर्कोतिर प्राइमेरी मेमोरी छ। मैले प्राइमेरी मेमोरी ठुलो देखाएँ किन भन्दा चाहिँ अभियसली प्राइमेरी मेमोरीको साइज ठुलो हुन्छ क्याश मेमोरीको भन्दा। अब यो क्याश मेमोरीलाई डिभाइड गर्छौँ हामी यसरी पार्ट्समा हैन। त्यसै गरी यसलाई पनि डिभाइड गर्छौँ। क्याशलाई डिभाइड गर्दा हामी लाइन भन्छौँ, यो हरेक फिल्डलाई हामी ब्लकलाई लाइन भन्छौँ, यो मेमोरीलाई चाहिँ ब्लक भन्छौँ हैन। सो अब म्यापिङ गर्ने भनेको के त भन्दा यो जुन ऱ्यामको डाटा छ त्यसलाई क्याशमा ल्याएर राख्ने, त्यसलाई हामी म्यापिङ भन्छौँ है त। द प्रोसेस अफ हैन म्यापिङ द डाटा, प्लेसिङ द डाटा फ्रम द फिजिकल मेमोरी ऱ्याम टु द cache memory is known as mapping technique. From the block of main memory to the line of cache memory. अथवा क्याशको पनि ब्लकै भन्यो भने क्याश ब्लक भनेर भने पनि भयो, लाइन भने पनि भयो है। अब यहाँनिर यो डायग्राम हेर त एकचोटि। क्याश मेमोरीलाई यहाँनिर चाहिँ एउटा डाटा फिल्ड, एउटा ट्याग फिल्ड र एउटा भ्यालिड बिट फिल्ड भनेर चाहिँ रिकग्नाइज गरेको छ। यसरी चाहिँ डिफ्रेन्ट चाहिँ कोलुमहरुमा डिभाइड गरेको छ हैन। त्यसपछि यहाँनिर 00011011 भनेर यो क्याश मेमोरीलाई 4 भागमा डिभाइड गरेको छ। 4 भागमा डिभाइड गरेपछि 2 बिटले डिनोट गर्न सक्यो नि त। त्यो 00011011 भने 8 भागमा डिभाइड गरेको भए 3टा बिट चाहिन्थ्यो हैन। यसरी हामी हेर्न सक्छौं। अब 6 भागमा डिभाइड गरेको भए पनि 3टा बिट नै चाहिन्थ्यो, 2टा बिटले त पुग्दैन थियो हैन। सो अब यहाँनिर हेर्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 मेमोरीको साइज ठुलो छ र यसलाई हामीले 16 भागमा डिभाइड गर्छ। 16 वटा ब्लक छ, यहाँ 4 वटा लाइन छ हैन। अब यो 16 वटा ब्लक भइसकेपछि यसलाई त अब यो डिनोट गर्नलाई त एड्रेसलाई डिनोट गर्नलाई 4 बिट चाहियो। 3 बिटले नि हुँदैन, 2 बिटले नि हुँदैन हैन। त्यही भएर यसलाई 4 बिटले डिनोट गर्यो हैन। 4 बिटले डिनोट गर्ने बेलामा यसरी गरियो है त। सो अब म्यापिङ भनेको मैले अघि नै भनिसकेँ नि, यसको डाटा यहाँ ल्याएर राख्ने हो। ल हेर त, यो हरियो कलरको छ नि, यो हरियो कलरको हेर त है। सो यहाँ 4 छ भने 4 वटै पार्टमा डिभाइड गर्नु पर्यो कि। 1 2 3 4 एउटा पार्ट यहाँसम्म भयो। क्याश मेमोरीको जति छ त्यति नै गरौँ। अर्को फेरि सुरु भयो, हरियो आयो नि। 1 2 3 4 अर्को पार्ट सुरु भयो हैन। अनि 1 2 3 4 अर्को पार्ट सुरु भयो भनेपछि अहिलेको केसमा हेर्ने हो भने हाम्रो क्याश मेमोरीको 4th टाइम रहेछ मेन मेमोरी भनेर बुझ्नु पर्यो है त। अब हेर, सो यो जुन अगाडि छ नि, यो अगाडिको फर्स्टको यो फर्स्टमै म्याप गर्नुपर्छ हैन। अब फेरि यो सेकेन्डको सेकेन्डमै, थर्डको थर्डमै, यो रेड कलर दिएको रेडमै गर्न पर्यो। अब यो ग्रीन कलर आयो फेरि। अब यो ग्रीन कलर आइसकेपछि यो त फेरि फर्स्ट हो। फर्स्ट भनेपछि त के गर्नु, फर्स्टमै म्याप गर्नु पर्यो क्याशको। यसलाई लगेर यहाँ यो सेकेन्डमा पनि म्याप गर्न पाइँदैन, थर्डमा पनि म्याप गर्न पाइँदैन, फोर्थमा पनि म्याप गर्न पाइँदैन है। सो दिस इज नोन एज डाइरेक्ट म्यापिङ। यो टेक्निक जुन देखाएको छ यहाँ, यसलाई भन्छ डाइरेक्ट म्यापिङ है। अब यहाँनिर एड्रेस म्यापिङ टेक्निकहरू हेर्छौँ हामी। एड्रेस म्यापिङ टेक्निक भनेको एउटा डाइरेक्ट म्यापिङ हो, एउटा एसोसिएट म्यापिङ हो, सेट एसोसिएट म्यापिङ र अर्को फुल्ली एसोसिएट म्यापिङ। यो 3वटा म्यापिङ टेक्निकहरू हामी हेर्छौँ है त। ल पहिलो छ डाइरेक्ट म्यापिङ, जुन मैले अगाडि यहाँनिर यही सिनेरियोमा बुझाइदिइसकेको छु। सो डाइरेक्ट म्यापिङ छ। So in direct mapping, block J of main memory maps into the block J modulo 128 of the cache. Main memory blocks 0, 1, 128, 1, 2, 5, 6 is loaded in the cache. It is stored in the cache block 0. अब यो डेफिनेसन हो। डेफिनेसन अलिकति बुझ्न गाह्रो भयो भने हेर है। सो हरेक ब्लक, पहिलो कुरा मेन मेमोरीलाई के गर्छौँ त हामी भन्दा ब्लकमा डिभाइड गर्छौँ। ब्लक 0, ब्लक 1 भनेर हैन। पहिला अब क्याश मेमोरी कतिको छ? क्याश मेमोरी 128 बाइटको छ। ल हेर,
ब्लक 01 गरेर 127 छ भनेपछि 128 बाइटको ब्लक के अरे क्यास मेमोरी हो। अब मेन मेमोरी हेऱ्यो भने ब्लक 01 127 128 129 गर्दा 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 4095 सम्म छ। यो भनेको 4 KB को र्याम हो। ठिक छ ल। अब पहिलो कुरा के गर्न पर्यो त भन्दा 128 बाइट को क्यास मेमोरी भएको कारणले गर्दा 128 बाइटमा डिभाइड गर्न पर्यो मेन मेमोरीलाई। ल हेरे अघि डिभाइड गरे जस्तै 128 बाइट 0 देखि 127 यहाँसम्म 127 128 बाइट, त्यसपछि अर्को 128 बाइट हैन, यसरी गर्न पर्यो। भन्नुको अर्थ यस्तो 4 KB को छ भने यो 128 बाइटको यो भयो, अर्को 128 बाइटको यो भयो, अर्को 128 को बाइट यसरी जाने भयो हैन। अनि यो 128 बाइट भित्र फेरि यहाँ 0 देखि 127 छ, यो 0 देखि 127 सम्म यहाँ लेख्नु पर्यो। फेरि अब यो 128 आयो नि। ल हेर है, अघि भने जस्तै डाइरेक्ट म्यापिङमा के हुन्छ भन्दा यो ब्लक 0 यो क्याचको ब्लक 0 मा लाइन 0 मै लगेर म्याप गर्नु पर्यो। ठीक छ। यो ब्लक 1 चाहिँ यो ब्लक 0 मा लगेर म्याप गर्न पाइँदैन, यसको डाटा यहाँ लगेर राख्न पाइँदैन। तर यो ब्लक 0 यो एउटा पार्ट सिद्धिसकेपछि अब जुन आयो नि ब्लक 128 भनेको त फेरि सुरु भयो नि त, ब्लक 0 नै हो नि यो भनेको, अर्को सेक्सनको ब्लक 0 हो नि। भनेपछि ब्लक 128 लाई पनि ब्लक 0 मा लगेर राख्न पाइन्छ। त्यसै गरी ब्लक 256 लाई पनि लगेर राख्न पाइन्छ। ठीक छ, कुरा बुझ्यो। ब्लक 1 लाई कहाँ लगेर राख्न पाइन्छ? ब्लक 1 मा लगेर राख्न पाइन्छ। ब्लक 128 पछि ब्लक 129 लाई कहाँ ल्याएर राख्न पाइन्छ? ब्लक 1 मा लगेर राख्न पाइन्छ। ब्लक 257 लाई कहाँ ल्याएर राख्न पाइन्छ? ब्लक 1 मा लगेर राख्न पाइन्छ। दिस इज नोन एज डाइरेक्ट म्यापिङ टेक्निक हैन। त्यही भएर भन्छ नि मेमोरी ब्लक 0 मा ल्याएर राख्न पाइन्छ, यो ब्लक 0 मा क्याचको 0 मा। 128 पनि 0 मा ल्याएर राख्न पाइन्छ, 256 पनि 0 मा ल्याएर राख्न पाइन्छ हैन। त्यसै गरी 120 के अरे 1 पनि ब्लक 1 मा ल्याएर राख्न पाउँछ, 129 पनि 1 मा ल्याएर राख्न पाइन्छ, 257 पनि कहाँ ल्याएर राख्न पाइन्छ त भन्दा ब्लक 1 मा ल्याएर राख्न पाइन्छ। ठीक छ, यसरी हामीले हेर्छौं है त। सो दिस इज नोन एज डाइरेक्ट म्यापिङ टेक्निक। ठीक छ। सो अघि नै भने जस्तै यहाँनिर डिफ्रेन्ट फिल्डहरू हुन्छ यो क्यास मेमोरीमा, ट्याग, ब्लक, ओड भनेर है। सो यो अलि यो खासै चाहिँदैन, यो टेक्निक थाहा पाउनु पर्यो। एक्जाममा कहिलेकाहीँ कसरी पनि सोध्छ भन्दा तिमीलाई यस्तै 128 बाइटको क्यास मेमोरी छ, 4 KB को र्याम छ, यसलाई डाइरेक्ट म्यापिङबाट म्याप गरेर देखाऊ भनेर सोधिदिन सक्छ है त। ल त्यसपछि एसोसिएट म्यापिङ हैन। एसोसिएट म्यापिङ भनेको फुल्ली एसोसिएट म्यापिङ हो। सो एसोसिएट म्यापिङ भनेको अलिकति यो फ्लेक्सिबल छ। यसमा त जहाँ मनलाई त्यही राख्न पाइयो र पाइएन नि, एउटा रुल छ, त्यो रुल बाहेक हामी बाहिर जान पाइएन। तर एसोसिएट म्यापिङमा के छ त भन्दा फ्लेक्सिबल छ। अ मेमोरी ब्लक क्यान बी प्लेस इन्टु एनी क्याच ब्लक पोजिसन भनेको मेमोरीको कुनै पनि ब्लकलाई कुनै पनि क्याचको ब्लकमा लगेर राख्न सकिन्छ। त्यो सबै हरियो हरियो देखाएको छ नि हेर। ब्लक 0 मैले ब्लक 127 मा लगेर राख्न सक्छु, ब्लक 1 मा लगेर राख्न पनि सक्छु, ब्लक 0 मा लगेर राख्न पनि सक्छु। कुरा बुझ्यौ है। कुनै पनि ठाउँमा राख्न सकिन्छ, खाली हुनु पर्यो, त्यति हो। क्यास मेमोरीको त्यो ब्लक अथवा लाइन चाहिँ खाली हुनु पर्यो। खाली भएपछि हामीले राख्न सक्छौं है त। सो यसरी हामीले काम गर्न सक्छौं एसोसिएट म्यापिङमा। सो स्पेस इन द क्याच क्यान बी युज मोर इफिसिएन्टली। अब त्यही भएर यसको एडभान्टेज के भयो त, अहिलेको भन्दा अघि अलिकति रिजिड टेक्निक थियो, अहिलेको म्यापिङ टेक्निक चाहिँ अलिकति रिजिड थियो। अब अहिलेको म्यापिङ टेक्निक अलिकति रिजिड भएन, फ्लेक्सिबल भइदियो। कुनै पनि ब्लक कुनै पनि क्याचको ब्लकमा लगेर राख्न सकिन्छ है त। अब सेट एसोसिएट म्यापिङ हैन, यो फुल्ली एसोसिएट हो। सेट एसोसिएट म्यापिङ भनेको यो हाइब्रिड हो। फेरि सेट एसोसिएट म्यापिङ चाहिँ हाइब्रिड हो। हाइब्रिड किन भनियो त भन्दा यो चाहिँ कुन कुन मिलेर बनेको हो त भन्दा डाइरेक्ट म्यापिङ र एसोसिएट म्यापिङ दुईटै मिलेर बनेको है त। सो इट इज द कम्बिनेसन अफ डाइरेक्ट एन्ड एसोसिएट म्यापिङ टेक्निक। ब्लक्स of cache are grouped into sets and the mapping allows a block of the main memory to reside in any block of specific set है त। सो अब म यसलाई क्लियरली बुझाइदिन्छु, यो डिफिनेसनलाई म यहाँनिर प्र्याक्टिकल्ली बुझाइदिन्छु है। सो अहिलेको जस्तै यो 4 KB को र्याम छ, यो 128 बाइटको चाहिँ के छ भन्दा क्यास मेमोरी छ। सो अब यसलाई अहिलेको जस्तै गरेर के अरे डिभाइड गरिन्छ। तर यहाँनिर के छ भन्दा अब सेट भनेर एउटा नयाँ टर्म आएको छ है, सेट। जस्तै
यहाँनिर चाहिँ यो के हो त भन्दा यो सेट एसोसिएटिभ म्यापिङ हो नि, त्यो सेट भनेर आयो है। यो भनेको सेट 0 1 2 भन्छ नि, जस्तै 128 बाइटमा चाहिँ दुईटा ब्लकको एउटा सेट बनाइयो भने आधा हुन्छ नि, भनेको 128 को 64 वटा सेट भयो। कुरा बुझ्दै राम्रोसँग। अहिले यहाँनिर यो 2 वे सेट एसोसिएटिभ म्यापिङ हो के, 2 वे सेट एसोसिएटिभ म्यापिङ हो, किनभने सेटमा दुईटा ब्लक छ नि त, त्यही भएर 2 वे भनियो है। यदि सेटमा 3टा ब्लक भएको भए 3 वे भनिन्थ्यो, यदि सेटमा 4वटा ब्लक राखेको भए 4 वे भनिन्थ्यो, तर अहिले यहाँ दुईटा ब्लक राखिएको छ है त। त्यही भएर 128 बाइटको क्यास मेमोरी लाई दुईटा ब्लकको एउटा सेट बनाउँदा सेट चाहिँ ठ्याक्कै आधा भयो, 64 वटा सेट भयो। ठिक छ, तिमीलाई एक्जाममा 3टा सेट भएको बना भनेर पनि सोध्न सक्छ है त, म्यापिङ गरेर देखा भनेर सोध्न सक्छ। अब यहाँ हेर्यौँ भने यो ब्लक 0 छ नि जुन, यो ब्लक 0 एकदम ध्यान दिएर है, यो ब्लक 0 अब के हो त भन्दा सेट 0 मा लगेर राख्न पाइन्छ के, कुरा बुझ है। सेट 0 मा लगेर राख्न पाइन्छ भन्नुको अर्थ के त भन्दा ब्लक 0 को डाटा यो क्यास मेमोरीको ब्लक 0 मा लगेर राख्न पनि पाइन्छ, ब्लक 1 मा लगेर राख्न पनि पाइन्छ। दुईटै हाइब्रिड भन त। अब भन्नु खोजेको के भयो त भन्दा के अरे डाइरेक्ट पनि भयो, डाइरेक्ट भनेको ब्लक 0 सेट 0 मा जान्छ भन्यो भने डाइरेक्ट भयो हैन। तर सेट 0 भित्र त फेरि धेरै ब्लकहरू छ नि त, धेरै लाइनहरू छ नि त, त्यो लाइनहरूमा जुनमा पनि लगेर राख्न सकिन्छ भन्नुको चाहिँ एसोसिएटिभ भएन। त्यही भएर दिस इज द हाइब्रिड टेक्निक है त। अब यो ब्लक 1 लाई कहाँ लगेर राख्नुपर्छ, ब्लक 1 लाई सेट 1 मा लगेर राख्नुपर्छ, सेट 1 मा राख्नुपर्छ। सेट 1 को ब्लक 2 मा राखे पनि पाउँछौ, ब्लक 3 मा राखे पनि पाउँछौ। क्लियर भयो होला है। त्यसै गरी अब यो ब्लक 63 छ नि, लास्ट ब्लक हैन, लास्ट ब्लकलाई चाहिँ सेट 63 मा लगेर राख्न पाइन्छ है त। सेट 63 को ब्लक 126 मा लगेर राख्न पनि पाइन्छ, 127 मा लगेर राख्न पनि पाइन्छ। यसरी हेर्यो भने यहाँ कलर हेर्यो भने अब ब्लक 4095 कहाँ लगेर राख्न पाइन्छ, 126 मा लगेर राख्न पनि पाइन्छ, 127 मा लगेर राख्न पनि पाइन्छ है। यो म्यापिङ गर्ने तरिका एकदम जान्नुपर्छ। प्र्याक्टिकल्ली एक्जाममा चाहिँ म्याप गरेर देखा भनेर क्वेसन सोधिरहेको हुन्छ है, क्लियरली बुझ। ठिक छ। सो यो 3वटा टेक्निक चाहिँ बुझ है, एक्जाममा चाहिँ तिमीहरूलाई म्यापिङ गरेरै देखा भनेर सोध्छ एक्जाममा है। यतिको र्याम छ, यतिको क्यास मेमोरी छ, म्याप गरेर देखा भनेर सोध्छ है त। सो अब हाम्रो चाहिँ के छ त भन्दा क्याच मेमोरीको इलिमेन्ट्सहरू क्याच डिजाइन गर्दा हैन। अब हामी त डिजाइन गर्ने त त्यस्तो छैन, मैले अघि नै भनिसकेँ हामीसँग टेक्नोलोजी नै छैन। तैपनि अब डिजाइन गर्ने बेलामा के कुराहरूलाई इस्युहरूलाई ख्याल गर्नुपर्छ भनेर यहाँ देखाएको छ। एउटा क्याचको साइजलाई हेर्नुपर्छ। मैले अघि नै भने नि क्याचको साइज ठुलो राख्दैमा राम्रो हुन्छ भन्ने छैन है। क्याचको साइज के हुनुपर्छ, रजिस्टरको साइज र र्यामको साइजको बीचमा हुनुपर्छ है। यो कुरा एकदम ख्याल राख्नुपर्छ। त्यही भएर के भनिन्छ भने ग्रेटर द क्याच साइज इट विल स्लो डाउन द कम्प्युटर पर्फर्मेन्स। त्यही भएर ब्यालेन्स वेमा राख्नुपर्छ। न रजिस्टर भन्दा सानो राख्न पाइन्छ, न र्याम भन्दा ठुलो राख्न पाइन्छ। इट सुड बी इन बिट्विन द रजिस्टर साइज एन्ड द र्याम साइज है। म्यापिङ टेक्निक 3टा छ। म्यापिङ टेक्निक भनेको के त भन्दा प्लेसिङ द डाटा अफ र्याम or mapping the data of RAM to the cache memory is known as mapping technique हैन। डाइरेक्ट म्यापिङ, एसोसिएट म्यापिङ र सेट एसोसिएट म्यापिङ 3टा टेक्निक छ। अर्को लाइन साइज भनेको यो अघि हामीले भन्यो नि, यो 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 जुन चाहिँ यो यहाँबाट यता डाटा ल्याउँदा चाहिँ यसको साइज के भनेको यो क्यारी गर्न सक्ने क्षमता कति छ, क्यापेसिटी कति छ, द्याट इज नोन एज लाइन साइज है त। एक पटकमा कति चाहिँ डाटा र्यामबाट क्याशमा ल्याउन सकिन्छ, द्याट इज नोन एज लाइन साइज है त। त्यसपछि नम्बर अफ क्याच भनेको चाहिँ कतिवटा क्याचहरू युज गर्ने। सो पुरानो कम्प्युटरहरूमा 2टा क्याच युज हुन्छ, L1 र L2। अहिले कम्प्युटरहरूमा चाहिँ 4वटा क्याच हुन्छ, L1 L2 भित्र, L3 L4 एक्सटर्नल क्याच बाहिर भनेर भन्ने है। त्यसपछि रिप्लेसमेन्ट एल्गोरिदम। सो रिप्लेसमेन्ट एल्गोरिदमको बारेमा चाहिँ यहाँनिर छ। अब सो रिप्लेसमेन्ट एल्गोरिदम भनेको चाहिँ हाम्रो क्याच मेमोरी फुल भयो, अब नयाँ डाटा ल्याउनु पर्यो क्याचमा, त्यो क्याचको एउटा डाटा रिमुभ गर्न पर्यो, रिप्लेस गर्न पर्यो। त्यही हो नि म्यापिङ टेक्निक भनेको। रिप्लेसमेन्ट एल्गोरिदम इज निडेड फर एसोसिएटिभ एन्ड सेट एसोसिएटिभ म्यापिङ। डाइरेक्ट म्यापिङलाई त चाहिँदैन।
एसोसिएटेड र सेट एसिड म्यापिङलाई मात्र चाहिने यो रिप्लेसमेन्ट एल्गोरिदम हैन टु अचिभ द हाई स्पिड सच एल्गोरिदम मस्ट इम्प्लिमेन्ट इन हार्डवेयर र यस्तो एल्गोरिदमहरू चाहिँ हार्डवेयरमा इम्प्लिमेन्ट हुनुपर्छ जस्तै हामीले च्याप्टर 5 मा कम्प्युटर अर्थमेटिकमा पढाएको थियौ नि ती एल्गोरिदम पनि के हो भन्दा हार्डवेयरमा नै इम्प्लिमेन्ट गर्नुपर्ने एल्गोरिदमहरू है त हार्डवेयरमा यदि एल्गोरिदम इम्प्लिमेन्ट गरिएको छ भने फास्ट हुन्छ सफ्टवेयरबाट काम गरिएको छ भने अलिकति स्लो हुन्छ है त चारवटा रिप्लेसमेन्ट एल्गोरिदम छ चारवटा रिप्लेसमेन्ट एल्गोरिदम भनेको लिस्ट रिसेन्टली युज फर्स्ट इन फर्स्ट आउट लिस्ट फ्रिक्वेन्टली युज र ऱ्यान्डम रिप्लेसमेन्ट अब लिस्ट रिसेन्टली युज भनेको एकदमै मोस्ट इफेक्टिभ रिप्लेसमेन्ट एल्गोरिदम हो यसले चाहिँ के गर्छ भन्दा रिप्लेस द्याट ब्लक इन द सेट भनेको क्याश मेमोरीको सेट द्याट हेज बिन इन द क्याश लङ्गेस्ट विथ नो रिफरेन्स टु इट भनेको जुन चाहिँ क्याश मेमोरीमा छ डाटा तर त्यसलाई कसैले पनि रिफरेन्स गरेको छैन हैन कसैले पनि रिफरेन्स गरेको छैन भने त्यस्तोलाई हामी के भन्छ भन्दा लिस्ट रिसेन्टली युज भन्छौँ है सो यो चाहिँ टु वे एसोसिएटिभमा युज गर्न सकिन्छ है त फिफ हो फर्स्ट इन फर्स्ट आउट रिप्लेस द्याट ब्लक इन द सेट द्याट हेज बिन इन द क्याश लङ्गेस्ट हैन सो जुन चाहिँ क्याशमा पहिल्यैबाट आएर बसेको छ त्यसलाई रिप्लेस गर्ने ठिक छ त्यो डाटालाई रिप्लेस गर्ने है यो गर्ने बेलामा राउन्ड रोबिन अथवा सर्कुलर बफर टेक्निक युज गरिन्छ भनेको सर्कुलर वाइज जान्छ पहिलाको जान्छ त्यसपछि दोस्रो जान्छ त्यसपछि तेस्रो जान्छ चौथो जान्छ यसरी चाहिँ एउटा अर्डरमा जान्छ है त लिस्ट फ्रिक्वेन्टली युज रिप्लेस द्याट ब्लक इन द सेट द्याट हेज एक्सपिरियन्स फ्युअर रिफरेन्स है लिस्ट रिसेन्टली युज भनेको रिफरेन्सै नगरेको लिस्ट फ्रिक्वेन्टली युज भनेको थोरै मात्रामा गरेको कहिले काहीँ गरेकोलाई हटाइदिने है त यसलाई इम्प्लिमेन्ट गर्नको लागि काउन्टर राखिन्छ है काउन्टर भनेको चाहिँ लजिक सर्किटमा पढ्यो होला नि काउन्टर हैन त्यो काउन्टर चाहिँ राखिन्छ है सो ऱ्यान्डम रिप्लेसमेन्ट भनेको के त भन्दा जुनलाई पनि रिप्लेस गरिदिने मतलबै नगर्ने कुन डाटा चाहिँ प्रोसेसरले रिसेन्टली युज गरेछ कि गरेछ छैन हैन त्यस्ता कुरा मतलबै नगरिकन कुनै पनि डाटालाई रिप्लेस गरिदियो भने ऱ्यान्डम रिप्लेसमेन्ट जस्तो एकदमै चाहिँ पर्फर्मेन्सलाई एकदम पोर गर्छ यसले फेरि ऱ्यान्डम रिप्लेसमेन्टले के गर्छ भन्दा पर्फर्मेन्स एकदम पोर बनाउँछ हैन हामीलाई चाहिने डाटा प्रोसेसरलाई चाहिने डाटालाई रिप्लेस गर्नु त भएन तर यसले गरिदिन्छ है सो यस कुरा यहाँ आयो सो त्यसपछि अर्को इस्यु छ राइट पोलिसी इलिमेन्टको डिजाइनको इस्यु सो त्यो भनेको राइट थ्रु र राइट ब्याक छ राइट थ्रु भनेको होइन डाटा इज रिटर्न फ्रम सिपियु इन्टु द लोकेसन इन द क्याश डाटा चाहिँ क्याश मेमोरीमा राइट गर्दा फिजिकल मेमोरीमा पनि राइट गरिन्छ भने प्रोसेसरमा कुनै रिजल्ट आयो त्यो रिजल्टलाई क्याश मेमोरी र फिजिकल मेमोरीमा दुवैमा राइट गरिन्छ नि राइट थ्रु तर के अरे रिटर्न टु द क्याश मेमोरीमा राइट गर्छ हैन स्टोर गर्छ राइट भनेको स्टोर अनि फिजिकल मेमोरीमा स्टोर गर्दैन भने त्यसलाई राइट ब्याक भनिन्छ है त कति बेला फिजिकल मेमोरीमा स्टोर गरिन्छ भन्दा जति बेला क्याश मेमोरीबाट हटाउनु पर्ने हुन्छ तब मात्र फिजिकल मेमोरीमा स्टोर गरिन्छ भने त्यसलाई राइट ब्याक भनिन्छ स्टोर त हुनै पर्यो फिजिकल मेमोरीमा तर एकैचोटि गर्नेलाई राइट थ्रु भनिन्छ क्याश मेमोरीबाट हटाइसकेपछि बल्ल फिजिकल मेमोरीमा स्टोर गरियो भने त्यसलाई राइट ब्याक भनिन्छ है त ल सो आज हामी यति नै पढ्छौँ च्याप्टर लगभग सिद्धियो हाम्रो यो है यो च्याप्टर यति नै हो च्याप्टर 6 हैन च्याप्टर 6 सिद्धि 6 हो है यो अगाडिको हामीले मेमोरी भनेर पढेको 6 हो है त्यो अर्को चाहिँ 7 हो यो 6 नै हो 6 सिद्धियो है इनपुट आउटपुट अर्गनाइजेसन भनेको चाहिँ 7 हो ल सो आज हामी यति नै गर्छौँ है त र यसको अब यहाँनिर स्लाइडमा चाहिँ कन्टेन्ट थोरै भयो भने पनि तिमीहरूको मलाई मैले नोट राखिदिन्छु नोट हेर्ने नत्र अब यहाँनिर मैले भनिदिएका कुराहरू सुनेका छौ भने त त्यस्तो खासै समस्या पनि पर्दैन है ल यो 7 च्याप्टर 7 ल केही छ क्वेसन भने सोध्दा सो तिमीहरूको च्याप्टर यो मेमोरी सिस्टमबाट चाहिँ क्वेसन आउँछ मैले अघि नै भनिसकेँ मेमोरी सिस्टमबाट चाहिँ तिमीहरूको चाहिँ 4 अनि चाहिँ 8 मार्क्सको क्वेसन आउँछ हैन मेमोरीको सिस्टमबाट 8 इनपुट आउटपुटबाट 10 अनि त्यसपछि लास्ट च्याप्टरबाट 4 मार्क्स है त ल सो आज हामी यति नै गर्छौँ